यहाँ चाहिँ यति बेला बारत आउँदैछ होइन, अहिले लगभग 8 बजिसकेको छ होइन, भर्खर बारत झिजो गरिसकिसक्यो क्या। यो रुखहरू चाहिँ पुरै पत्ता चाहिँ मजाले ओइलिरहेको छ हो साथीभाइहरू। गरम ज्यादा भएकोले गर्दा चाहिँ हामी चाहिँ बालकोनीमा हो। सो हेलो गाइस, वेलकम ब्याक टु माई च्यानल। र अहिले फेरि एउटा नयाँ भ्लगको सुरुवात भइरहेको छ। र अहिले भने चाहिँ तपाईँको एकदम मर्निङको 9 o'clock भएको छ र एकदमै रस गरम छ। तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ हो, बाहिर चाहिँ स्याकेसो गरम छ, घाम टन टन छ। भर्खर बाहिर गएर आएको थिएँ, रुखहरू छ कि क्या ओइलिरहेको छ। यो अगाडि सानसानो यो रुखहरू छ नि, यो रुखहरू चाहिँ पुरै पत्ता चाहिँ मजाले ओइलिरहेको छ हो। अहिले तपाईँको 11:30 भइसकेको छ र गरम भनेर तपाईँको 41 degrees Celsius फिलहालको गरम चाहिँ हो। अब चाहिँ कलको पानीहरू चलाउनु नै एकदम सोचेर चलाउनु पर्ने खालको भइरहेको छ हो। म चाहिँ गरम भएर भर्खरै यो किनिकन आएको, गरम चाहिँ अब ल्याम्पुस अरे, अब खानासानाहरू बनाउँछु, आज मेरो छुट्टी हो नि त, त्यसले गर्दाखेरि खानासानाहरू सबै कुरो रेडी गरिरहेको छु, पकाउनु मात्रै छ अरे। अब भने चाहिँ थन्छ, यो हावा चाहिँ चलिरहेको छ क्या, बिहानदेखि चलिरहेको छ, ऱ्याम्मै हावा चलिरहेको छ, तर एकदम क्या तातो हावा, त्यसले गर्दाखेरि क्या हावा चाहिँ चलाउनु चलि नै रहेको छ, तर एकदम तातो। यस्तो गरममा यस्तो चिल्ड खानु पाउँदा त शान्ति भएर होइन, रुममा पानीहरू छ नि जतिवटा पिउने पानीहरू बोतल बोतल सबै मन तातो छ के, तातो पानी चाहिँ खानु पर्दैन, अटोमेटिक तातो। पसिना चाहिँ एकदम तुरतुर आउनु थालिसक्यो हो, तपाईँहरूले देख्नु भएको छ भएको छैन हो, पसिना चाहिँ तुरतुर आउनु थालिसकिसक्यो। पसिना चाहिँ अहिलेदेखि आएको होइन, यो पसिना चाहिँ भयो एक हप्ता जस्तो आएको कन्टिन्युसली, राति सुत्दा पनि त्यत्तिकै हो, बिहान उठ्दा पनि त्यत्तिकै। गरम हो, आज बिहानै गरमले बिम्झेँ क्या, म 8:15, 8:30 बिम्झेको थिएँ हो, गरमले नै बिम्झेको थिएँ। ओछ्यानहरू जहिले तहिले तातोको तातै हुन्छ हो, अन्त यस्तै छ अब परदेशमा होइन। अरूहरू भर्खर भर्खर भयो, अब भर्खर भर्खर हुँदा म यो बाहिर यो ड्रिङ्क लिनु जाँदाखेरि त्यति बेला निस्केको, अब चाहिँ टक्क बिहानै उठेर हो, काम चाहिँ मलाई आधी सरो सकेँ, आज चाहिँ छिटो बिम्झेकोले गर्दाखेरि हो, नभए त ढिलो बिम्झाइ हुन्छ नि त, ढिलो उडाइ हुन्छ हो, त्यसले गर्दाखेरि आज चाहिँ एकदमै ज्यादा काम छ। यस्तो अलिकति फ्री भए जस्तो पनि भइरहेको छु, अब चाहिँ फ्री त के भन्नु हो, अब खाना बनाउँछु, खाना चाहिँ फटाफट गरिसकेर त्यहाँ चाहिँ मजाले अब टक्क सुत्नुपर्छ होला, अब के भन्नु, सुत्निरहने कोसिस चाहिँ हुँदैन, तर अब त्यत्तिकै लडिरह्यो। त्यही हेर्नुहोस्, हिजो बेलुका किनेर ल्याएको धनियाँ होइन, पानीमै छ, पानीमै डुबाएर राखेको हो, सबै सुकिसक्यो क्या पानीमा राख्दा पनि, ए छ्याप छ्याप गर्छ, सुका सुकाएको नि, टक्कै 10 मिनट चाहिँ भयो कि सुकिसक्यो, सुक्खा भइसकिसक्यो कि खतरा। सो गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ भर्खरै मात्रै भारत आयो, भारत आएर चाहिँ पुरा पटेका पड्काएर हो, भारतलाई स्वागत गर्दैछ यहाँ बिहान चाहिँ। बजाउनेहरू पनि डरलाग्दो जोसमा चाहिँ बजाउँदैछ, जन्ती आउँदैछ होइन, हाम्रोतिर भन्छ यति बेला क्या जन्तीहरू फर्किसकेर पनि यो एकदम ल्याम्पुस भएर क्या मान्छेहरू, कतिजना भुइँसँग नै भइरहेको हुन्थ्यो होइन, कतिजना डान्स गरिरहेको, कतिजना के गरिरहेको हुन्थ्यो होइन, यहाँ चाहिँ अब त्यही हो साथीभाइहरू। गरम ज्यादा भएकोले गर्दा चाहिँ हामी चाहिँ बालकोनीमा हो सुताइ हुँदैछ, यहाँ फ्यान लगाएको छ, अब अर्को फ्यान यता जोडिन्छ हो,
यहाँ सुतिन्छ, यहाँ बाहिर चाहिँ अलिकति शीतल छ क्या, रुम चाहिँ डेडली तात्तिएको छ हो, त्यसले गर्दाखेरि आज चाहिँ अब यसो 52 डिग्री सेल्सियस मात्रै भएको थियो हो, त्यसले गर्दाखेरि चाहिँ रुम हेभी तातो छ हो, त्यसले गर्दा चाहिँ यहीँ ओछ्यानी यसरी लगाइ हुँदैछ। म चाहिँ निदिसकेको थिएँ कि पटेका पड्केर चाहिँ पिम्जेको म, यति बिघ्न पटेका पड्केर चाहिँ निन्द्राबाट पिम्जे म, निदाइसकेको थिएँ कि रातिको 2 बजे उठेर अर्काको निन्द्रा डिस्टर्ब गरेको चाहिँ मुलाहरू रहेछ घन्टा। यहाँ ड्युटीमा आइपुग्यो तर गरम चाहिँ डेडले गरम छ हो, राति सुताइ कस्तो भयो होइन, तपाईँले देख्नुभयो त्यति बेला कुनै मुस्किलले सुत्यो होइन, गरम चाहिँ डेडली छ। अहिले पनि यहाँ पसिना तुर्दो सुन्दै थियो, यहाँ यसो टक्क मुखसुख धोएर टक्क यहाँ यसरी बजार छ, अलिकति भए पनि शान्ति सुविस्ता भएको जस्तो भइरहेको छ होइन, रुममा चाहिँ एकदम डेन्जरै गरम हुन्छ हो, त्यही भएर त्यस्तो भएको, पहिलातिर त्यस्तो गरम भएको जस्तो लाग्दैन थियो होइन, अहिले चाहिँ एकदम खतरा गरम, मलाई मात्रै त्यस्तो फिल भएको होइन, सबैले त्यस्तो भन्छ क्या, पहिलाको भन्दा चाहिँ अहिले चाहिँ अब डेडली गरम छ भनेर हो। यहाँ त पनि हिजो रातभरि सुतेन अरे, तिन ग्याप नआएको, तिन ग्याप नहुँदा पनि खाएन तातोको तातै, राति उठेर तिन खेप नआएर सुत्दाखेरि पनि हो, त्यो नआएर जिउ चिसो भइन्जेल चाहिँ अब यसो फ्यान पगाडि बस्दा शीतल चिसो हुन्छ नि त होइन, त्यति भन्दा एकछिन देखेपछि स्वेटिङ हुन थालिहाल्छ होइन, त्यही भएर त्यस्तो छ अहिले छ। र तपाईँहरू अब यो ब्लगमा एकदम छोटो ब्लग लिएर आएको छु, के राम्रो लाग्यो के राम्रो लागेन कमेन्ट गरेर भनिदिनुहोस्।